This is miracle.com. Iraji, miracle.com ma swagat cha. Thank you so much, Dai. Aram? Ekdam aramai cha. Aba Nepali rashtriya mahila football toli ko euta khamba ko rupma chineko Ira Bhujel. Hajur. Ko aaja hami iti vritanta sabai ma kura garchau hai balya kal dekhi liera. यो अखिल नेपाल फुटबल सङ्घ एन्फाले तल पढाइसकेपछिको अवस्था र नेपाली नेसनल फुटबल टिममा आउन चाहने आगामी भावी पुस्ताहरूलाई दिने एउटा सन्देश टाइप एउटा पलाकुसारी टाइपको यसलाई हामी फर्मल एउटा इन्टरभ्यूको रूपमा नलिउँ है एकदम बसेर दाजुबहिनी कुरा गरे जस्तो तपाईँ र म कुराकानी गरौँला तलब बढेर 18,000 भयो एपिएफबाट 27,000 थाप्नुहुन्छ कुल 45,000 यो नेपाल कन्टेक्स्टमा नि हजुर एउटा युवाले कमाउने राम्रो इन्कम हो हैन हजुर मजा आउँछ 45,000 थाप्दाखेरि एकैचोटी अहिलेसम्म थापेको छैन अब थापेपछि मजै आउला सायद के छ इच्छा जस्तो हामी जहिले पनि नेपाली खेल क्षेत्रमा लागेर खेलाडीहरूले कमाएन कमाएन भन्छौँ यद्यपि मैले भन्दा यो 45,000 त्यस्तो ह्युज अमाउन्ट त होइन तर पनि हाम्रो नेपाली कन्टेक्स्टमा फुटबलरहरूले पाइरहेको जुन अमाउन्ट छ त्यो हामीले ठिकठाकै मान्नुपर्छ अब 45,000 महिना आउने भइसकेपछि चाहिँ लाइफस्टाइलमा केही चेन्ज होला जस्तो छ चेन्ज त भइ नै हाल्छ किनभने कतिपयलाई चाहिँ अब आफूलाई मात्रै ठिक्क भएर पनि भएन कतिपयको घर फ्यामिली पनि हेर्नुपर्ने हुन्छ नि त होइन सबै विदेशिनु कारण के त त्यही घर फ्यामिलीको कारणले त कति विदेशिनु परेको छ गेम खेल्दा राम्रो गेम हुँदा हुँदै पनि होइन अब त्यो भएर चाहिँ अब चेन्ज आउँछ किनभने फ्यामिलीलाई पनि हेर्न सकिन्छ होइन अनि आफूलाई पनि हुन्छ भन्ने हुन्छ क्या त्यस्तो लाग्छ इरा काठमाडौँमा एक्लै बस्ने हो अहिले त साथीहरूसँग मिलेर बस्छु साथीहरूसँग मिलेर हजुर साथीहरूसँग मिलेर बस्दाखेरि रेन्टहरू पनि बाँडिन्छ कि छुट्टै नै हुन्छ के हुन्छ बाँडेरै गर्छौँ कुल कति खर्च हुन्छ महिनामा हिरालाई एक महिनामा मेरो यति चाहिँ खर्च हुन्छ भन्ने कति हुन्छ अब रेन्ट र खानालाई मात्रै झन्डै 20-25,000 त्यहाँ लाग्छ अनि स्कुटी पनि चढिन्छ हजुर त्यसमा तेल पनि हाल्नु पर्यो जे होस् स्यालेरीहरूले चाहिँ ठिक्क हुन्छ क्या खानालाई उ गर्नलाई अनि त्यही नै हो अब खाना ठिक्क हुन्थ्यो अब चाहिँ बढिरहेछ नि त अब चाहिँ त्यही त भने त फ्यामिलीलाई पनि हेर्नलाई अब सकिन्छ जस्तो लाग्छ है अब नम्बर 6 जर्सी लगाएर हजुर नेपालको नेसनल टिमको डिफेन्डर हजुर रूपमा चिनिएको हिरा भुजेल हजुर यो नेसनल टिममा त्यत्तिकै आएन हजुर उसको आफ्नै एउटा ब्याकग्राउन्ड छ होइन उसको आफ्नै एउटा कथा छ हजुर त्यो कथा सायद विरलै कसैलाई थाहा छ त्यो आज बताउनु पनि आवश्यक छ किन भन्दाखेरि कतिपय युवा पुस्ताहरूमा हिरा भुजेल भन्छु फुटबल खेल्छु भनेर गाउँको घाँसे मैदानमा त्यो ढुङ्गे बालुवा बलुवाको मैदानमा ज्यातिको बलमा ब्लाडर हालेर खेल्न सुरु गरिरहेका होलान् हजुर हो अब मेरै ठाउँको मान्छेले पनि अहिले म यो ठाउँमा आइसके पछाडि त्यही गाउँको मान्छेले खेल्न हुँदैन भन्थे अब त्यही गाउँको मान्छेले चाहिँ मेरो छोरीलाई पनि त्यहाँ लगेर उ गर्दैन भन्ने टाइपको मान्छेहरू पनि छन् क्या अब त्यही ठाउँको मान्छेहरू त्यो त होला नि सायद म पनि त्यही ठाउँबाट आएको होइन सबैको हुन्छ आफ्नो आफ्नो 2052 सालमा हजुर उदयपुर जिल्लाको हजुर एउटा सानो गाउँमा हजुर हजुर जन्मिएर हुर्किएको हिरा भुजेलले आज जे पहिचान बनाएको छ त्यो पहिचान फेरि त्यही पूर्वको उदयपुर जिल्लामै सीमित नभएर पुरै नेपालले अझ विश्वले नै चिन्ने हिरा भुजेल भएको छैन सुरु गरौँ न त्यो जन्मेको दिनदेखि अहिलेसम्म आउँदाखेरि हिरा भुजेलले पहिलोचोटि फुटबल चाहिँ कतिखेर छोयो कतिखेर खेल्यो फुटबल किन्नलाई त्यतिखेर पैसा थियो कि थिएन फुटबल भन्ने त्यतिखेर त ठुलो कुरा थियो नि त हजुर एकदमै ठुलो कुरा अब तपाईँको के भयो भने अब पहिला त्यो फुटबलै खेल्छु भन्ने चाहिँ थिएन होइन अब अरू नै गेमहरू अब एथलेटिक्स भयो अब तपाईँको कबड्डी सबड्डी त्यस्तो खेल्दा खेल्दै चाहिँ अब एक दिन चाहिँ जुन त्यो अब बजारको केटीहरू चाहिँ फुटबल खेल्छ अरे भनेको सुने मैले होइन अनि जहिले पनि केटा टिफिन टाइममा जहिले केटाहरूलाई मात्रै फुटबल खेलिन्थ्यो क्या केटाहरू मात्रै खेल्थ्यो छोरी मान्छे चाहिँ खेल्थेन यत्तिकै जाने गफ गर्ने मतलब कबड्डी सबड्डी त्यस्तो टाइपको खेल्ने हुन्थ्यो नि त अनि
त्यो भए पछाडि बजारको केटीहरू फुटबल खेल्छ है भनेपछि चाहिँ हामी पनि खेलौँ न, हामी तिनीहरू केटीहरू खेल्न सक्छ भने किन हामी चाहिँ सकिँदैन भन्ने खालको भयो। अनि त्यही भएपछि मैले ठ्याक्कै टिफिन टाइममा त्यो केटाहरूले फुटाएको बल चाहिँ छाला चाहिँ त्यसमा ब्लाडर हाल्ने हामी पैसा यति उठाउँ भन्ने भयो क्या। अनि त्यसमा मैले त्यही 5-7 रुपियाँ कति उठाएको थिएँ त्यति बेला, उठाएर ब्लाडर हाल्यौँ अनि ल त्यो केटीहरूसँग म्याच खेलौँ ल पत्र, उति बेला त पत्र लेखेर अनि पठाएर खेल्ने उठ्यो नि त, अनि पत्र पठाएर म्याच खेल्ने भइयो। अब त्यति बेला बिचरा कसैको जर्सी कहाँबाट, त्यति बेला जर्सी अब त्यहाँ मान्छेलाई खाजा खाने पैसा हुँदैन, जर्सी किन्ने पैसा कहाँबाट ल्याउनु, उसै पनि गाउँघरको मान्छेले आमा बुवाले नखेल छोरी मान्छेले खेल्न हुँदैन भन्ने टाइपको थियो, कति जबरजस्ती अब नदी नदी पनि भागेर आएर खेल्ने हुन्थ्यो नि त। त्यो भएको भएर चाहिँ अनि खेल्ने भइयो, अनि बिचरा त्यति बेला हाम्रो साथी मेरो साथीहरू सबै अब स्कर्ट होइन अब हाफ प्यान्ट पनि जे पाए त्यही क्या, अब त्यस्तै त्यस्तै लगाएर अब ल खेल्ने भनेर म्याच पनि अब त्यसरी खेल्यौँ क्या। खेल्दाखेरि कति 300 कि कतिको म्याच खेलेको थियौँ त्यति बेला, खेल्दाखेरि अब त्यो गेम पनि झन्डै जितेकै जस्तो, अब त्यो गोल दिएको भए त हामीले नै जितेको हो क्या त्यो गेम। अब पाहुना रेला गर्नु हुँदैन, उनीहरूलाई दिनुपर्छ, फर्स्ट टाइम हो नि त हाम्रो त, अनि त्यो भएर चाहिँ उहाँहरूलाई नै दिदिउँ क्या। हजुर जितेको खेल हजुर, अनि त्यसरी होइन त्यो रेला गर्नु हुँदैन, झगडा गर्नु हुँदैन होइन, सानो कुरालाई किन ठुलो गर्ने भन्ने टाइपको भएर चाहिँ उहाँहरूले नै जितेको भन्ने बनाइयो क्या। अनि पठायौँ अनि अझै रिस उठेर अब चाहिँ हामी एकदमै जितेरै देखाउँछौँ उनीहरूलाई होइन, रेला नगरिकन भनेर, अनि फेरि हामीले सेकेन्ड टाइम पनि ल फेरि खेल्ने हो उनीहरूसँग भनेर त्यस्तै 700 कतिको फेरि पत्र पठायौँ। अनि फेरि गेम खेल्दाखेरि त्यति बेला चाहिँ अब ड्र ड्र भएको थियो, अनि उनीहरू फेरि अब पहिला त त्यतिकै दिएको, अब फेरि रेला गर्न लाग्यो क्या। अनि त्यसपछिबाट त्यस्तो हुँदैन, तिमीहरूको पैसा तिमीहरू फिर्ता लैजाऊ। अब कहाँ सधैँ सधैँ बुवा मम्मीसँग पैसा मागेर सबैको दिँदैन, कति समस्या थियो होइन, आफूले खाजा खान राखेको के हरेक गरेर राखेको पैसाहरू ल्याएर खेल्ने हो त्यहाँ, अनि नखेल्ने तिमीहरूको पैसा तिमीहरू लैजा हाम्रो पैसा हामी भनेर त्यत्तिकै त्यो गेम क्यान्सल भयो क्या। अनि त्यही भए पछाडि एकछिन पछाडि अलिक दिन पछाडि अब केटाहरूको टुर्नामेन्ट भयो बजारमा ठुलो, त्यति बेला त अब अहिले पो हिरो कप छ, हिरो कप हुन्छ हाम्रो कटारी बजारमा, ए हिरो कप बनाएछ गोल्ड कप हुन्छ, अहिले त तपाईँको गोल्ड कप हुन्छ, त्यति बेला त टुर्नामेन्टै ठुलो गेम लाग्थ्यो क्या हामीलाई, ओ टुर्नामेन्ट हुँदैछ केटाहरूको भनेर हेर्न जान्थ्यौँ क्या। अनि त्यो टुर्नामेन्टमा चाहिँ ठ्याक्क एक दिन ग्यापमा केटीहरूको म्याच राखिदिउँ न त भनेर केटीहरू बजारको केटीहरूले फोर्स गरेछ, अनि हाम्रो भोर्ले गाउँको केटीहरू मैले यता ठिक गरेँ होइन, अनि गएँ बोलाएपछि अनि गएको खेल्न, त्यति बेला मैले एक गोल गरेको थिएँ। अब पोजिसन कहाँ खेल्ने थाहा छैन त्यति बेलासम्म, कसैले यो त चाहिँ यहाँ खेल्नुपर्छ है भनेर भने भए पो, यति मात्रै यो ए जहाँ जहाँ बल कुद्छ त्यति ए कुद्दा कुद्दा त्यसरी, अनि एक गोल गरेँ। त्यो एक गोल गरे पछाडि चाहिँ उनीहरूले अब तिमी चाहिँ ऊ राम्रो छ ऊ हाम्रो टिमबाट खेल्नुपर्छ भन्यो कि, उनीहरू चाहिँ जुन त्यहाँको केटी बजारको केटीहरू चाहिँ यता जनकपुर जिल्लाबाट खेल्दो रहेछ, अनि उनीहरूले त्यसरी बोलायो। बोलाएपछि अब गाउँघरको तनाव, मैले कति त्यो ट्रेनिङ गर्नलाई कतिको कुराहरूलाई चाहिँ नसुनेर एकदम गर्थेँ नि त, अब छोरी मान्छेले बल खेल्ने होइन, अब त्यो छोरीमा यसलाई कुन चाहिँले लगेर बेचिदिन्छ होइन, त्यो टाइपको क्या गाउँघरको, अब अनि यसको त अब ड्याडी मम पनि छैन, अब यो त बिग्री यो त ए अब त्यो टाइपको थियो क्या। अनि मैले चाहिँ जहिले पनि मनमा के लिएर हिँड्थेँ, अब मेरो ड्याडी मम्मी पनि नभए पनि म मेरो ड्याडी मम्मीको शिर झुक्ने काम चाहिँ कहिले पनि गर्दिनँ भन्ने टाइपको हुन्थ्यो क्या मनमा। अनि त्यसरी नै खेल्दै अगाडि बढेँ, अनि उनीहरूले बोलाए पछाडि अलिकति डर त अब अभियसली पनि भइहाल्छ होइन, उनीहरूले बोलायो अनि म एक्लै चाहिँ आउँदिनँ है, मलाई साथी भयो भने मात्रै म आउँछु भन्ने कुरा गरेँ, अनि त्यो भएपछि ल तिमीलाई जो मनपर्छ साथी लिएर आउन त भन्ने कुरा भयो क्या। अनि मेरो त्यहीँको घर तलको एउटा दिदी किपर खेल्नुहुन्थ्यो, अनि उसलाई नै लिएर गएँ, अनि गएपछि उनीहरू चाहिँ जनकपुरतिर खेल्न जाँदो रहेछ, ट्रेनिङ पनि जाँदो रहेछ सिन्धुली, थाहा थिएन, अनि त्यसपछिबाट गएँ, अनि गएर त्यहाँ सीतापुर कि खोइ के भन्ने जनकपुर, त्यहाँनिर फर्स्ट मेरो गेम क्या, त्यहाँ खेलेँ, त्यहाँ खेले पछाडि आयो, अनि जनकपुरको कोचले पनि मन पराउनु भयो क्या त्यस पछाडि, अनि ल ऊ राम्रो छ ट्रेनिङ गर्नुपर्छ भनेर, अनि हप्तामा एकताल अब त्यस्तै बोलाउनुहुन्थ्यो, अनि यहाँबाट अब त्यही त घरबाट त्यही पनि जान पनि नदिने क्या घरबाट, अब शनिबार त्यहाँ ट्रेनिङ छ है यो एक हप्तामा चाहिँ त्यहाँ बोलाउँछ है भनेपछि कसैलाई नभने बिहानै उठेर जानुपर्ने, 4 बजे उठेर जानुपर्ने क्या, किनभने बजार पुगेर गाडी चढेर हिँडेर बजार पुगेर फेरि गाडी चढेर फेरि हिँडेर जानु पऱ्यो नि त त्यहाँ त,
अनि घरमा नभनी भनी राति बिस्तारी बेलुकै रेडी गऱ्यो सामानहरू आफ्नो अनि बिस्तारी उठेर अनि जान्थे क्या अनि गयो अनि ट्रेनिङ गराएपछि अब बेलुका आएपछि अब घरमा मार्नुहुन्छ है अनि बिस्तारी ट्रेनिङ गराएपछि बेलुका गएर फेरि थाहै नपाई गएर खानै नखाइ कहिले सुत्दिने कहिले चाहिँ ग्याली गर्नु भनेर खाना खाने त्यो टाइपको थियो क्या अनि त्यसरी नै खेल्नु अब हिराजी यो त त्यो पहिलोचोटि गाउँमा छालाको बलमा ब्लडर हालेर खेलेको र पाहुनालाई निराश पार्नु हुँदैन भनेर जिताएकोबाट फुटबलको यात्रा सुरु भयो तर त्योभन्दा अगाडि पनि थुप्रै कथाहरू होला नि होइन जस्तो फुटबल खेल्नुपर्छ भनेर कसरी थाहा पाइयो कसरी त्यो दिमागमा आयो अब त्यो त मैले अघि पनि तपाईँलाई भनिसकेँ त्यस्तो कुराहरू आएकै थिएन जब त्यो एउटा दिदी चाहिँ त्यहाँ हाम्रो स्कुलमै पढ्नुहुन्थ्यो त्यो बजारको दिदी भन्ने अब त्यो दिदीले चाहिँ बजारको केटीहरू त यहाँ यहाँ फुटबल खेल्छ अरे यार भन्ने टाइपको भयो नि त त्यसपछि उनीहरू चाहिँ खेल्छ हामी चाहिँ किन नखेल्ने भनेर म आफैले नै केटीहरू हामी पनि फुटबल खेल्नुपर्छ तिनीहरू त खेल्दो रहेछ हामी चाहिँ सक्दैन पैसा गरेर भनेर मैले नै त्यो तपाईँको त्यति बेला त्यस्तै 14 वर्ष त्यस्तै थियो होला ढिलो थालिन्छ एकदमै ढिलो गेम खेल्न अब पहिला त अब त्यस्तो कुराहरू केही त थाहा थिएन नि त अब गाउँघरमा जे जे पायो केटाहरूसँग खेल्न त म खेल्थेँ पहिला पनि तर ए फुटबलै खेल्छु केटीहरू पनि खेल्छन् भन्ने चाहिँ थाहा थिएन क्या मलाई केटाहरूसँग खेल्न त म पहिल्यैदेखि साह्रै बच्चैदेखि खेल्थेँ केटाहरूसँग खेल्ने कहिले खुट्टा हुँदा खाली खुट्टै क्या गाडाङगुडुङ केटाहरूसँगै खेलिन्थ्यो तर यस्तो फुटबलै खेल्छु छोरी मान्छेहरू फुटबल खेल्छन् भन्ने कुरा चाहिँ थाहा थिएन जब यतातिर दिदीहरूले बोलाउनु थाल्नुभयो अनि यता जिल्लातिर हेर्न थालेपछि चाहिँ अब किनभने गाउँमा अब कसले पत्रिका ल्याएर सबै थोका हेर्न पाइन्थ्यो र अब त्यति बेला होइन अनि त्यतातिर हिँड्न थालिसकेपछि अब पत्रिकाहरूमा ए जमुना गुरुङ ए अनु लामा होइन यस्तो राम्रो राम्रो प्लेयर एपिएफबाट भन्ने देखिन थालियो नि त अनि त्यसपछि चाहिँ अनि अब चाहिँ म पनि यो हुन्छु है भन्ने टाइपको हुन थाल्यो क्या अनि त्यो दिदीहरू हेरेपछि अब चाहिँ म पनि एपिएफको राम्रो रहेछ टिम अब त्यो दिदीहरूसँग खेल्न पाएँ होइन अब त्यहाँनिर म पनि यस्तो हुन पाएँ भन्ने खालको हुन थालेँ क्या अनि अझै मिहिनेत गरेँ त्यसै त्यही भएर आज हिजो तपाईँले बताउनु भयो नि त्यो सधैँ त्यो पैसा मागेर खेल्न त सकिँदैन थियो भनेर जुन मलाई बुझ्नु मन लाग्यो कि तपाईँको परिवारमा कतिजना कस्तो अवस्थाको परिवार हुनुहुन्थ्यो त्यतिखेर बताइदिनुहोस् त परिवार चाहिँ मेरो जम्मा हाम्रो फ्यामिली 5 जना हामी 2 दिदी 2 दाई अनि बाबा मम्मी अब त्यति बेला पहिला अब अनि एउटा बोजू हुनुहुन्थ्यो अनि पछि चाहिँ अब उहाँले जुन मैले चाहिँ अब तपाईँको बाबा भनेको यो मम्मी भनेको यो भन्ने जब मलाई बुझेँ नि मैले मम्मी भनेको यो रहेछ बाबा भनेको यो रहेछ भन्ने त्यति बेला चाहिँ मेरो लाइफमा कोही थिएन क्या पीडा अनि के भयो भन्दा अब ठ्याक्क म 2 वर्षको हुँदा मम्मी चाहिँ अब अर्कोसँग जानुभएछ होइन अब म 5 वर्षको हुँदा बाबाको डेथ मैले चाहिँ जहिले पनि के भन्थेँ पहिला चाहिँ अब यति साल भन्ने पनि थाहा थियो नि त त्यही भएर अनि कहिले बाबाको कहिले ऊ भएको भनेर सोध्यो भने त्यही क्या वीरेन्द्र राजा ऊ भएकै बेला हो भनेर भन्थेँ क्या मेरो बाबाको त्यति बेलै ऊ भएको बाबाको पनि अनि अब एकदम दुःख थियो अब बाबा मम्मी त्यो भए पछाडि चाहिँ अब हामी 5 जनै सानो अब सबै दिदी दाईहरू पनि सानै हुनुहुन्थ्यो नि त अब म 2 वर्षको भनेपछि दिदीहरू कति त्यही 10-15 वर्ष कति हुनुहुन्थ्यो होला जेठी दिदीहरू होइन अनि एकदम दुःख भयो त्यस पछाडि जुन मेरो फुपू हुनुहुन्छ मम्मी त्यस्तो भएर बाबा त्यस्तो हुनु भइसके पछाडि मेरो फुपूले चाहिँ अब आफ्नो घर फ्यामिली छोडेर चाहिँ होइन हामीलाई स्याहारेर बस्नुभयो क्या सबै अब सानसानो बच्चाहरू बिजोग हुन्छ भनेर फुपूले नै स्याहारेर अहिलेसम्म पनि फुपूले नै फुपू नै हुनुहुन्छ आफ्नो फ्यामिली छोडेर आएरै बस्नु भएको छ क्या अहिलेसम्म फुपूले बिहा गर्नुभएको थियो हजुर फुपूले बिहा गर्नुपट्टि सम्हाल्ने कोही पनि हुँदैन भनेर परिवार त्यागेरै हिरा लगायत अरू दिदी बहिनीलाई स्याहार्नु भएको हजुर हजुर यस्तो थियो अब बुढी बोजू हुनुहुन्थ्यो अब अनि कोही बाबा मम्मी त्यस्तो भए पछाडि त सबै हामी बच्चाहरू मात्रै भयो नि त अनि फुपूको बिहे भएको बच्चा पनि मसँगैको छोरा थियो मसँगैको त्यो छोराको पनि डेथ भए पछाडि परिवारै छोडेर आएर चाहिँ अब हामी नै भनेर बस्नुभएको छ क्या हामी नै हो छोराछोरी यही हो मेरो छोराछोरी भन्नुहुन्छ क्या अहिले पनि अनि हामीलाई नै हेरेर बसिरहनु भएको छ अहिले चाहिँ तपाईँ 5 वर्षको हुँदाखेरि बाबा हजुर बित्नुभयो हजुर
दुई वर्ष हुँदाखेरि मम्मी पनि बित्नु भएको भन्नुभयो कि के भन्नुभयो? होइन, मम्मी त अर्कोसँग जानुभयो। अर्कोसँग जानुभयो। अनि बुझ्ने भइसक्दाखेरि त मम्मी र बाबा भनेको के रहेछ भन्ने कुरा चाहिँ कहिले फिलै गर्न नपाइकन उहाँहरू टाढिनु भएको रहेछ। हजुर, मम्मी बाबा भनेको चाहिँ यो भनेर बुझ्थे जब, होइन, त्यति बेला चाहिँ हुनुहुन्थेन क्या मेरो लाइफमा। अरूले मम्मी बाबा भन्थ्यो नि त्यति बेला चाहिँ, अनि कस्तो नराम्रो फिल हुन्थ्यो क्या। त्यही हो। त्यसपछि मम्मीसँग त्यो बच्चा बेलामा त्यस्तो भयो, अब बल खेल्न हिँड्न थालेँ। त्यसपछि अब सबैको आफ्नो आफ्नो भागेको लेखन्ताको कुरा हो, होइन, अब जन्म दिने मम्मी भनेको मम्मी नै हो, होइन, माया लाग्छ एकदम धेरै कुरा हुन्छ। अहिले पनि भेट चाहिँ हुन्छ? हुन्छ, भेट हुन्छ। मैले यहाँ काठमाडौँ पनि लिएर आएको थिएँ मम्मीलाई। हजुर, मैसँग बस्नु भनेको मान्नु भएन त्यो चाहिँ। किन नमान्नु भएको? अब त्यही त हो नि, अब यस्तो मैसँग बस्नु भनेर भने हो, अब गाउँघरको मान्छेको त्यही त हो नि, छोरी मान्छेकोमा। अब मम्मी त अलरेडी फेरि उताको बालबच्चा पनि छैन मम्मीपट्टिको, तपाईँको के हुन्छ भने आएर बस्छु भनेर अलिक बार बस्नु पनि भयो। अनि जानु भइसके पछाडि के भयो भने, अब गाउँघरको मान्छे त्यही त हो नि, छोरी मान्छेको विश्वास गरेर बस्लास् फेरि गएर, होइन, छोरी भोलि बिहे गरेर गइसकेपछि अर्काको हुन्छ, होइन, अनि त्यसपछि फेरि तँलाई फेरि दुःख, त्यही टाइपको कुरा भयो गाउँमा आउनै भएर। त्यसपछि जानुभएको थियो घर, त्यसपछि होइन नानी म यहीँ बस्छु भन्ने खालको कुरा गर्नुभयो कि। ठिकै छ, मम्मी जहाँ बसे पनि खुसी भएर बस्नु, होइन, त्यही नै हो। तर एउटा कुरो नि, जिन्दगीमा जे जे हुन्छ नि समय चक्रमा, हजुर, टाइमलाइनमा, ती सबै नि अन्ततोगत एउटा ठुलो क्यानभासमा नि खुसियाली ल्याउनुको लागि हुन्छ कि। हजुर हजुर, दुःख घटोस् चाहे त्यो एकदम उन्मादका समयहरू आओस्, होइन, त्यसले कहाँ लिड गर्छ भन्दाखेरि एउटा व्यक्तिको सफल जीवनतर्फ नै लिड गर्छ। त्यसमै हामीले ए यस्तो भएछ भनेर थचक्क बसेर दुःख मन गरे भए सायद हिरा भुजेल आज त्यो नेसनल टिमको चन्द्र सूर्य लगाएर। हजुर, त्यो एकदमै, अब त्यति बेला ल यदि ड्याडी मम्मी भइदिए भए पनि सायद म चाहिँ अहिले यो ठाउँमा हुन्थेन होला। जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै क्या। अब किनभने पढ्नुपर्छ, होइन, यो गर्नुपर्छ, फुटबल खेल्नु हुँदैन भन्ने हुन्थ्यो कि, अब बाबा मम्मीको के हुन्थ्यो, होइन, सायद यो ठाउँमा हुन्थेन होला, सायद बाबा मम्मी त्यही यस्तो नभइदिए भए। अब त्यही नै हजुर, पढाइ त एसी मात्रै हो। होइन, रिग्रेट लागिहाल्छ नि, अबभियसली नि पढ्नु पर्थ्यो, गेम सँगसँगै पढाइ पनि सँगै लगेको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ। के कुरा चुक्दो रहेछ जिन्दगीमा, के कुरा मिस हुँदो रहेछ पढिएन भने चाहिँ? कति कुराहरू, अब हरेक कुराहरू गर्नलाई सबै कुरा चाहिँ पढाइ त हो नि, होइन, सबै कुरा गर्नलाई। त्यो त ठ्याक्कै यो कुरा चाहिँ मिस हुँदो रहेछ। मैले यहाँनिर चाहिँ म पढेको रहेन रहेछु भन्ने मलाई फिल हुन्छ भन्ने हुन्छ नि। हजुर, कुनै कामहरू गर्दा कसै कसैसँग भेट्दाखेरि अथवा केही गर्दाखेरि पढाइ भएको र नभएको चाहिँ कहाँनिर टक्कै छुट्टिन्छ? कति कुराहरू प्रश्न किन सोध्दैछु भन्दाखेरि, पढाइ मात्र फेरि सबैभन्दा ठुलो कुरा त होइन एउटा मान्छेको जीवनमा, होइन, तर पढाइ एउटा अङ्ग पनि हो नि त। हजुर हजुर, र यो प्रश्न म किन सोधिरहेको छु भन्दाखेरि, जो हिरा भुजेल बन्न चाहिरहेका छन् नि, हजुर हजुर, ती व्यक्तिहरूलाई पढ्न पनि आवश्यक छ। हिरा भुजेल जे कुराहरू अहिले आफ्नो इन्ग्रिडियन्ट्सहरूमा पाइरहेको छैन, लाइफको इन्ग्रिडियन्ट्सहरूमा, त्यो चाहिँ हामीले राख्नुपर्ने रहेछ। अनि हिरा भुजेलभन्दा माथिल्लो स्तरमा पुगिन्छ भन्ने त्यो बोकेर जुन बसिरहेको छ उनीहरूलाई हामीले भनिदिनु त पर्यो। हजुर, अब यस्तो अब पढेको भए हरेक कति कुरा मान्छेहरूसँग फेस गर्न पनि डर हुन्छ क्या, अब कति कुरा आउँदैन कि, होइन, अब कति कुराहरू नआउने हो कि, के सोधिदिने हो कि, अब त्यो टाइपको क्या, नपढेपछि चाहिँ अलिकति डर हुन्छ मान्छेसँग फेस गर्न, हरेक कुरा गर्नलाई डर हुन्छ क्या, त्यही नै हो। अब पढौँ न त भन्ने लाग्दैन? लाग्छ, अब पढौँ न त भन्दाखेरि पनि अब म अब धेरै भइसक्यो नि त छोडेको, अनि कस्तो अब मनै लाग्दैन क्या पढ्नलाई। धेरै भयो त? हजुर हजुर, उमेर त धेरै भएको होइन नि त। हजुर, किनभने हामी त हरेक वर्ष त्यो एसयुको जब आउँछ नि परीक्षा, हजुर, अनि ठुल्ठुला पत्रिकाको हेडलाइनमा देख्छौँ कि 72 वर्षको वृद्ध बाले परीक्षा दिँदै, होइन, 80 वर्षको बुढी आमाले परीक्षा दिँदै भन्ने जुन पढ्छौँ नि, हिराको उमेर त कति भएर धेरै भएकै छैन त। अब त पढ्दाखेरि त राम्रै होला नि। हजुर हुन्छ। अब घर परिवारको कुराकानी गरौँ। हजुर, हिरा नेसनल टिममा
खेलिरहँदाखेरि पत्रिकामा नाम आउँछ, टेलिभिजनमा नाम आउँछ, रेडियोले हिरा बुझेर भनेर नाम फुक्छ होइन. अब अहिले त सामाजिक सञ्जालका थुप्रै प्लेटफर्महरू छन्, त्यहाँनिर कतिपय समाचारहरू घर परिवारको, जस्तो दाई हुनुहुन्छ भन्नुभयो तपाईँले, दिदी हुनुहुन्छ भन्नुभयो, होला उहाँहरू कतिको प्रफुल्लित हुनुहुन्छ, अथवा उहाँहरूले गाउँमा चाहिँ मेरो बहिनी नेसनल टिमको प्लेयर हो भनेर नि कतिको बजाउनुहुन्छ. ए त्यो त कति कति के अरे उहाँहरूले भन्दाखेरि पनि अरू मान्छेहरूले भन्नुहुन्छ अरे क्या, तेरो बहिनी त वहाँनिर नेसनल प्लेयर छ नि, ओइ यस्तो उस्तो भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ अरे. त्यही भन्नुहुन्छ एकदम. बाटोमा हिँड्दाखेरि नि यो हिरा बुझेल नेसनल टिमको प्लेयर भनेर चिनेको पहिलोचोटि याद छ? अब यतातिर त अब प्रायः ग्रुपमै हिँडिरहेको हुन्थ्यो होइन, अब त्यो हुँदाखेरि है नेसनल प्लेयर यताउति भन्ने कुराहरू हुन्थ्यो, तर वास्तविक हुन्थेन क्या. जब घरमा चाहिँ अब कहिले पनि घरतिर चाहिँ अब कहिले पनि अब खेल्न हुँदैन है छोरी मान्छे भएर यस्तो भन्ने टाइपको थियो नि त, सबैले यो खेल्न हुँदैन ह्यान त्यान भनेर ऊ थियो. अब जुन मैले नेसनल टिम पढिसके पछाडि पछि घर जाँदाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ अब गाडीबाट झर्दाखेरिदेखि लिएर त्यहाँ पसलमा केही किनेकोदेखि लिएर हरेकमा चाहिँ ऊ हिरा बुझेल नेसनल यो त टिभीमा आउँछ नि, यो त यो हो नि भन्ने खालको कुराहरू चाहिँ त्यहाँ भएको थियो क्या. हो हजुर. अनि त्यतिखेर आफैले सुरसपान गरिन्छ, मनमनै गदगद भइन्छ, मजा आउँछ, एकदम एकदम मजा आउँछ. के भन्छ त्यतिखेर मनले? अनि त्यति बेला चाहिँ अब एकदम खुसी हुन्छ क्या, ओ अब म पनि यस्तो भएछु है मान्छे अब हुन्छ नि माया गर्ने क्या, अब यस्तो है यो त भन्नु भन्दाखेरि चाहिँ एकदम छुट्टै खालको रमाइलो हुँदो रहेछ क्या. जिन्दगीमा सबैभन्दा ठुलो कुरो नि नाम कमाउनु मात्रै हो कि अरू पनि केही भागहरू बाँकी छन् जुन चाहिँ मैले गर्न बाँकी छ भन्ने, जस्तो तलब एन्फाको तलबसँग जोड्दैछु मैले, योभन्दा अगाडि 7,000 दिन्थ्यो त्यतिखेर पनि पुगेन भन्थ्यौँ हामीले, हजुर. अहिले 18,000 बनाइदिएछ, सम्मान बनाएको छ, तर कतै त्यो मनको कुना कन्दरामा चाहिँ अझै बढाइदिएको भए के हुन्थ्यो र मजा आउँथ्यो भन्ने त होला. पैसा त जिन्दगीमा पुग्दैन, तर नाम कमाउने कुराले चाहिँ पुग्छ कि पुग्दैन? नाम कमाएर त कहिले पनि पुग्दैन नाम, अब पैसाले त मान्छेलाई कहिले पनि जति कमाए पनि पुग्दैन क्या. पैसा बढी चाहिँदो रहेछ कि नाम बढी चाहिँदो रहेछ? नाम चाहिन्छ हजुर, एकदमै. त्यो त नामै हो, पैसा त तपाईँको मान्छेलाई जति भए पनि पुग्दैन क्या, जति कमाए पनि पुग्दैन. अब 18,000 पुग्यो, अब त्योभन्दा अझै बढी भयो हुन्थ्यो होइन, त्यो त जसलाई पनि हुन्छ, जति पैसा भए पनि मान्छेले कसैलाई पुग्दैन क्या पैसाले त. अब नाम भनेको त अब कमाएपछि सबैले हरेकले चिन्ने हुन्छ होइन, अलिकति यो है यो त भन्ने टाइपको हुन्छ नि त, अलिकति एकदम. हजुर, भोलि मरेर लाँदा हजुर भोलि मरेर लाँदा पैसै मात्रै भनेर पनि त अब भोलि त पैसा मरेर जाँदा त पैसा लिएर जाने होइन क्या होइन, त्यही नै मलाई चाहिँ नामै हो जस्तो लाग्छ. हजुर, अहिले कमाइरहेको नामले पुगेको छ, खुसी छु. सबैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, खुसी छु अहिले सत्य है. हजुर, नेसनल टिममा आइसकेपछिको हिरा भुजेलमा नि त्यो पहिला त्यो गाउँमा दाईसँग 200 रुपियाँ मागेर खेल्नु भएको हिरा भुजेलमा के फरक आयो? अब नेसनल टिम भन्नाले अहिलेको नेसनल टिम कुरा गरेको छु नि, जतिखेर त्यो 2072 सालमा होला सायद डेब्यु गरेको होइन, हजुर हजुर 72 सालमा डेब्यु गर्दाखेरिको हिरा भुजेल त्यो गाउँमा फरिया लाएर त्यो हाफ प्यान्ट लाउने हाफ प्यान्ट लाएर बल जता जता गयो त्यतै त्यतै गोल बनाएर गएर जुन फुटबल खेलिन्थ्यो, के फरक पाइयो? एकदमै फरक छ. त्यति बेला भनेको अब जस्तै त 200 रुपियाँलाई आफूसँग नभएर होइन, अब दाईसँग चाहिँ दाई यस्तो गेम खेल्न जान छ, कति रोएर अब पैसा दिनु न म भोलि गेम खेल्न जानु छ भनेर कति रोएर ऊ गरेर गर्न पर्थ्यो भने, जब नेसनल टिम डेब्यु भयो, जब जागिर भयो, भइसकेपछि आफ्नो लागि खर्च टार्न त मैले आफैले कमाएको पैसाले खर्च टार्न सक्ने भएँ नि त होइन, अनि त्यो त धेरै फरक छ. अब त्यति बेला 201 आफूसँग 5 रुपियाँसम्म पनि खल्तीमा हुन्थेन होइन, अब कहीँ जानु पऱ्यो भने अरूसँग मलाई पैसा यस्तोमा जानु पऱ्यो भनेर चाहिँ अब हात फैलाएर माग्नुपर्ने हुन्थ्यो होइन. अब जब अब नेसनल टिममा डेब्यु भए, जब जागिर भयो, भइसके पछाडि मैले आफूलाई सानोतिनो काम गर्नलाई त आफूसँगै गर्न सक्ने भए नि त, त्यही नै हो. पैसा नहुँदाखेरि कहिले निराश भइएको छ? एकदम निराश त भएँ म. पैसा नहुँदाखेरि रोएको छु कि? हजुर, म पनि रोएँ. अब छैटौँ राष्ट्रिय गेम खेल्न जानुपर्ने महेन्द्रनगर, अब तपाईँको
आफूसँग पैसा छैन, अब कोसँग माग्ने? दाइहरू पनि त्यति बेला जागिरे कोही पनि हुनुहुन्न थियो. अब भोलि अब त्यहाँनिर त्यहाँसम्म गाडी चढेर जानलाई यहाँबाट अब यहाँ म चन्द्रनिकापुर आउनुपर्ने भयो क्या. तिन किनभने किनभने त्यहाँबाट त कोचले लिएर जानुहुन्थ्यो, सेरेगुरु हुनुहुन्थ्यो त्यति बेला. अनि अब पैसा छैन, भोलि जानुपर्ने, अब समस्या. अब दादालाई बिचरा दाई पनि अब दाईसँग पनि कमाइ भएको भए पो सट्ट ल है भनेर दिनुहुन्थ्यो नि त. कस्तो क्या त्यति बेला त दाइसँग यति रुएँ है. अब भोलि म उहाँ जानुपर्ने, अब के गर्नु, उहाँ म सेलेक्सनमा परेको छु जिल्लाबाट, हाम्रो जनकपुर जिल्लाबाट चाहिँ म त्यहाँ सेलेक्सन भएँ क्या, म परेको छु, अब के गर्ने भनेर अब एकदम धेरै रोएको थिएँ क्या त्यति बेला चाहिँ. अनि दाइले 400 रुपियाँ कोसँग सापट खोजेर अनि 400 रुपियाँ दिनुभएको थियो क्या. अनि त्यति बेला चाहिँ एकदम खुसी भएर अनि त्यो 400 लिएर गएको. अनि फर्स्ट टाइम खेलेर पैसा कमाएको पनि त्यति बेला हो. छैटौँ राष्ट्रियमा तपाईँको त्यही 3,000 जति पैसा कमाएको थियो होला. हजुर, महेन्द्रनगरमा 3,000 पैसा कमाएको थिएँ. अब कस्तो खुसी, आमा गेम खेल्दा पनि पैसा पाउँदो रहेछ भन्ने टाइपको भयो नि त. आफूलाई कति दुःख थियो, प्लस पैसा पनि पाएँ नि त त्यहाँ खेलेर. अनि त्यो पैसाले चाहिँ मैले घर परिवारमा फुफूहरूलाई हुन्छ नि चिनो क्या के लिएर आइदिएको थिएँ. अनि आएर खुसी हुँदै अनि हतार हतार दाइलाई चाहिँ 500 रुपियाँ दिएको क्या त्यति बेला. त्यही नै हो, 3,000 फुपू दिदी आदि इत्यादिलाई चिनो किन्यो, 500 रुपियाँ दाइलाई दियो. हजुर हजुर. कति रुपियाँ बाँकी भयो? अब खै सकियो होला सायद, त्यति नै थियो होला. घर आउँदा समृद्ध भयो? हजुर. तर त्यो जिन्दगीको पहिलो कमाई थियो. हजुर हजुर. खुसी हुनुभयो नि त उहाँहरू पनि, अब खेलेर पनि हुँदो रहेछ भन्ने टाइपको पनि उहाँहरूलाई पनि भयो होइन. अनि त्यही हो, त्यसपछि कमाउने यात्रा सुरु भयो. अनि एपिएफमा, हजुर, एपिएफमा आबद्ध भयो 70 सालबाट. अनि 70 सालबाट एपिएफमा आएको 2 वर्ष कन्ट्र्याक्टमा बसेँ. अनि 72 सालबाट यता जागिर पनि भयो, नेसनल टिममा डेब्यु पनि भयो, सबै कुरा भयो त्यसपछिदेखि चाहिँ. फुटबलर मात्रै होइन नि होइन? हजुर हजुर. देशको सिपाही पनि हो? हजुर एकदमै. वर्दी लगाएको पहिलोचोटि कहिले एपिएफको? वर्दी फर्स्ट टाइम जागिर भइसके पछाडि वर्दी लाग्यो, त्यो पनि यता के सरसफाइ उसमा क्या. फर्स्ट टाइम वर्दी लाग्यो त्यो पनि यहाँ बागमती सरसफाइ कि केमा आउनु परेको थियो क्या ड्युटी ट्रकमा. रमाइलो भएको थियो तर एकदमै फर्स्ट टाइम वर्दी लाउन पाउँदा होइन. अब जागिर पहिला त अब जागिर हुन पायो भन्ने टाइप थियो नि त. अन्त जागिर लाएर वर्दी लाएर आउँदा यता बागमती सफाइ कि के थियो क्या त्यति बेला. अँ रमाइलो भएको थियो तर. अनि बागमती सफाइ गरियो? बागमती जति सफा गरे पनि सफा हुँदैन. हजुर. मान्छेले आफ्नो जिन्दगी चाहिँ सफा कसरी गर्ने जो सन्तुष्ट हुँदैनन् कहिले पनि कुनै पनि कुराबाट? त्यो त आफूमै भर पर्ने कुरा हो. सबै कुरा आफूले अब कहिले पनि आफू खुसी छैन, जति जे भए पनि खुसी छैन भने, जति जे भए पनि त्यो मान्छे कहिले खुसी हुँदैन क्या. बागमती जस्तै हो त्यो, बागमती जस्तै सबै कुरा आफूमै डिपेन्ड पर्ने कुराहरू हो यो त. जति जे छ त्यसमै खुसी हुन जान्नुपर्छ भन्छु म त. अहिले खुसी छ हिरा बुझेल? खुसी छु, सबैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, खुसी छ एकदमै. ल फुटबलको कुराकानी गरौँ. हजुर. पहिलोचोटि नेसनल टिमको जर्सी लगाएर कुन देशसँग खेलियो, त्यो खेलमा आफ्नो पर्फर्मेन्स कस्तो थियो, त्यो खेल सकिसकेपछि पभिलियनमा अथवा क्रिकेटमा पभिलियन हाम्रोमा ड्रेसिङ रुम फर्किसकेपछि कस्तो अनुभव गरियो पहिलो दिनको त्यो जर्सी लगाएर मैदान छिर्दा र पभिलियन ड्रेसिङ रुम फर्किँदाखेरि? हजुर, पहिलोचोटि अब नेसनल टिममा पर्यो भन्दा चाहिँ एकदम खुसी भएन. आमा अब दिदीले एउटा दिदीले हजुर हजुर तपाईँको 72 सालमा अब यही रङ्गशालामा ट्रेनिङ थियो त्यति बेला, सेलेक्सनको ट्रेनिङ भइरहेको थियो. एउटा दिदीले तिमी त सेलेक्सनमा पर्यो अरे भन्यो क्या. अब कस्तो, अनि म त क्या कस्तो खुसी भएर ला म नेसनल टिममा. सिनियर दिदीहरू थियो नि त, मलाई चाहिँ अब के थाहा, अब त्यति बेला अब गेम त राम्रो थियो तर अब दिदीहरू सिनियर दिदी हुनेहरू नै हुन्छ होला, म चाहिँ हुन्छ जस्तो लाग्थेन क्या. अनि पछि तिमी पढ्यौ, तिम्रो त यस्तो नाम आइसक्यो भन्ने कुराहरू भयो नि, कस्तो खुसी भयो नि. भरे एकछिन पछाडि त रिजल्ट आयो क्या, त्यही 12-1 बजे कति बजीतिर रिजल्ट आयो, ल सेलेक्सनमा पऱ्यो भने कति खुसी भएँ. पऱ्यो भन्नेमै त्यत्तिकै खुसी थिएँ होइन. अनि गएर त्यति बेला सिलोङमा हाम्रो गेम थियो क्या, साग गेम. हजुर. अनि त्यति बेला बङ्गलादेश कि मालदिप सायद कोसँग थियो त्यति बेला फर्स्ट गेम. अनि त्यति बेला म सेटमै क्या, अझ सेटमै
प्लेइङ इलेभेनमा कस्तो खुसी भयो है, अनि कोचले पनि कति माया गर्नुभयो, गेम पनि राम्रो थियो नि त, दुर्भाग्यसी सर एकदम माया गर्नुभयो, सपोर्ट गर्नुभयो है, अनि सेटमै त्यहाँदेखि अहिलेसम्म निरन्तरता सेटमै छु, एकदम खुसी। अनि केटीहरूले पनि सेटमै खेलाएको थियो फेरि त्यति बेला, फर्स्ट गेम कि कुन खेलिसकेपछि अलिकति बिमारी पनि थियो क्या, त्यो ज्वरो आएर खोइ के भइरहेको थियो, औषधि खाएर पनि खेलिरहेको थिएँ क्या त्यति बेला म। यो त पहिलो खेलको उत्साह हजुर उमङ्ग होइन हजुर थियो, तर अधिकांश विश्व खेलकुद क्षेत्रका खेलाडीहरूको हेर्ने हो भने नि पहिलो खेलमा जुन त्यो उत्साह जुन खुसी हुन्छ नि कतिहरूको अन्तिम अन्तिमतिर आउँदाखेरि नि किन निराश देखिन्छ, जस्तो हिरा भुजेलकै आइडलको रूपमा रहेको अनु लामा हजुर हजुर नेपाली महिला फुटबलको एउटा उम्दा खेलाडी होइन एउटा सर्वोत्कृष्ट खेलाडीको रूपमा आफ्नो लयमा भएको बेलामा अनु लामालाई कसैले पछार्न नसक्ने पछि पार्न नसक्ने पात्र हो नि त, तर जब जब यो करियरको उत्तरार्धमा आयो नि ऊ मलाई टिममा एकचोटि खेलाइदिनुहोस् न भनेर पनि भन्नुपर्ने अवस्था चाहिँ किन आउँछ, अब मान्छे आफू सन्तुष्ट नभएर हो कि, अब यस्तो होला नि त, अब यत्रो खेलिसक्यो, अब लास्टमा राम्रै सामान पाऊँ ग्राउन्डमै खेलेर चाहिँ एउटा बिदाई हौ भन्ने थियो होला दिदीले, सायद त्यही भएर त्यसो भन्नुभयो होला। राम्रै बिदाई पाउनुभयो जस्तो लाग्छ, बिदाई त राम्रै हो, राम्रै नै पाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ, अब के हो कि अन्तिमतिर आउँदाखेरि मान्छेलाई त्यो इच्छित कुरा भएको हुँदैन अनि त्यसको चाहिँ प्रतिफलको रूपमा चाहिँ मान्छे असन्तुष्ट हुने हो, त्यही नै त्योभन्दा पनि त्यही नै होला क्या दिदीको, सायद लास्टमा ग्राउन्डमै मेरो अब यत्रो देशको लागि यत्रो योगदान गरेँ, अब लास्टमा पनि खुसी साथ होइन सम्मान साथ चाहिँ बिदा हुन पाए राम्रो हुन्थ्यो भन्ने टाइपको होला, अनि त्यही नै होला। हिरालाई चाहिँ जुन दिन लाग्छ अब म खेल्न सक्दिनँ त्यो दिन म अब खेल्दिनँ भनेर भन्छ कि भन्दैन हिरा भुजेलले, कि मान्छेको जात हो पहिले केही कुराले पुग्दैन पुस गरेर भए पनि म खेलिरहन्छु भन्ने हुन्छ, एकदमै म जब खेल्न सक्दिनँ मभन्दा राम्रो आउन थालिसक्छ भाइ बहिनीहरू त्यसपछि म आफै चाहिँ त्यहाँबाट म अब खेल्दिनँ भनेर एकदम राजीनामा दिएर निस्किन्छु। राजीनामा त किन दिनु पऱ्यो त होइन नेसनल टिममा त अब दिनु परिहाल्यो नि, खेल्दिनँ भनेपछि त राजीनामा दिएको जस्तो त भयो, फुटबलै छोड्छु भने त फुटबलै छोड्छु त भने होइन नेसनल टिममा चाहिँ अब कति वर्ष खेल्न सकिन्छ, कति वर्ष जिउले धान्छ जस्तो लागेको छ, अझै 4-5 वर्ष चाहिँ खेल्छु भन्ने चाहिँ हो अब हेरौँ त्यसपछि के गर्ने, त्यसपछि सोचेकै छुइनँ के हुन्छ अब पछि नै सोचौँला त्यो बारे, किन भविष्यको बारेमा त सोच्नु पऱ्यो नि, किन अब त्यस्तो गुणै छैन, अहिले खेल्न खेलिरहेको छु अझै चाहिँ अब देशको लागि केही गर्छु भन्ने छ होइन, अब त्यो भए पछाडि हेरौँ हजुर। अबको 5 वर्षपछि भनेको 30 वर्ष हजुर हो, म त उमेर खोल्दिएँ फरक त पर्दैन है, के फरक पर्दैन 30 वर्ष हजुर, 30 वर्षको उमेर पुगिसक्दाखेरि पनि एउटा भविष्यको बारेमा अहिले प्लान त गर्नु पर्यो नि, बिहा गर्नु पर्ला केटी मान्छे, केटाले पनि गर्नुपर्छ हजुर, प्लान त गर्नुपर्छ तर मैले त्यो बारेमा चाहिँ सोचेकै छैन, केही सोच्ने बेला भएन, सोच्ने बेला भएन भन्दा पनि अहिले चाहिँ एकदम फोकस गेममै छ क्या, किनभने अहिले त्यो कुराहरूलाई लिएर गेमतिर डिस्टर्ब गर्नै मन छैन क्या, मान्छेले बिहे गरे पनि डिस्टर्ब हुन्छ नि होइन, मतलब अब त्योतिर सोच भएपछि के गर्ने, त्यो 10 कुराहरू दिमागमा खेल्छ नि त, आफ्नो फोकस भनेको त त्यो छ नि त होइन, अनि त्यो कुराहरू मैले सोचेकै छैन, त्यो चाहिँ बिहा अनिवार्य चिज हो कि होइन मान्छेको जीवनमा, अनिवार्य चिज अब गाउँ समाजमै गर्नै पर्छ भन्ने छ होइन, तर अनिवार्य नै भन्ने चाहिँ मलाई लाग्दैन, किनभने आफू जेमा खुसी छ जे गर्दा खुसी छ, कोही बिहे गर्दा खुसी हुन्छन् भने कोही बिहे नगरी खुसी हुन्छन् होइन, त्यो चाहिँ आफ्नो आफ्नो हो जस्तो, अनिवार्य नै हो जस्तो चाहिँ लाग्दैन क्या, अप्सनल हो, अप्सनल ब्याथ भने जस्तो हिराको लागि चाहिँ अप्सनल हो कि कम्पलसरी हो भनेर बुझ्न खोजे कि खै त्यो बारे अब सोच्नै पर्छ, गर्दिन भन्ने त छैन नि अहिले नै त्यस्तो सोचेको छैन, त्यस्तो छैन, गर्छु भन्ने पनि छ कतै मनमा, त्यो बिहेको बारेमा केही सोचेकै छुइनँ मैले, गर्छु गर्दिन भन्ने त्यो अब पछि नै हुन्छ, अब के जे हुन्छ, अहिले क्यामेरा अफ छ त्यही भएर सोधेको होइन, त्यो त्यो बारेमा केही थाहै छैन मलाई, सोचेकै छैन
जिन्दगी मजाले कहिले हाँस्यो एकदमै खुसी भएर के कुराले एकदमै खुसी बनाएको थियो जिन्दगीमा? मजाले हाँसेको, एकदम मजाले हाँसेको खुसी नै मेरो त्यही 72 सालको थियो। मेरो त्यति बेला एकदम क्या तिनवटा कुरा एकदम लक्की क्या एकदम त्यो त्यो कुरा त म कहिले बिर्सिन सक्दिनँ। ठ्याक्क 11 गते चाहिँ मेरो बर्थडे होइन, अनि 12-13 गते कहिले थियो सेनापति, फर्स्ट डिफेन्डर, बेस्ट डिफेन्डर पाएको, हजुर प्रधान सेनापतिमा बेस्ट डिफेन्डर पाएको त्यति बेला, फर्स्ट 11,000 रुपियाँ क्या फर्स्ट त्यति बेला। अनि त्यो प्लस यता जागिर पनि अनि उता नेसनल टिम पनि, तिनटै कुरा क्या। अति यति खुसी भएको थियो त्यति बेला, हाम्रो कतिलाई मात्र फोन गरेर क्या, म त यस्तो उस्तो हुन्छ घरबाट पनि फोन आएको आए अब त्यस्तो, त्यति बेला चाहिँ एकदम धेरै खुसी भएको थियो। जागिर पनि भयो, जागिर पनि तलब आउने कन्फर्म भयो, नेसनल टिमबाट पनि तलब आउने कन्फर्म भयो, यतापट्टि प्रधान सेनापतिमा उत्कृष्ट डिफेन्डर बापस 11,000 रुपियाँ। 3,000 पछि एकैचोटि पाएको यही थियो, 3,000 पछि एकैचोटि पाएको। त्योभन्दा पहिला यता क्लबमा 5,000 बसेको थिएँ कन्ट्र्याक्टमा। अब यो आइसक्दाखेरि चाहिँ हामी स्थायी नै भइसक्यौँ होइन एपिएफमा? हजुर हजुर यहाँ हजुर हजुर। कति थियो तलब? 12,000 कि कति थियो होला। अनि यता नेसनल टिमको 7,000, 12,000-19,000 हजुर पुग्थ्यो, पुग्थ्यो भन्दा पनि पुर्याउँथ्यौँ। उदयपुरको त्यो नि कठिन खालको गाउँमा जन्मिएको हिरा भुजेललाई चाहिँ काठमाडौँ आएर सबैभन्दा सुरुमा देखेको यस्तो पनि खानेकुरा हुन्छ र मलाई त थाहा थिएन जिन्दगी भन्ने चाहिँ कुनै खानेकुरा छ? कुनै त्यस्तो त खै कुनै भएन। जस्तो मलाई नि, म इक्जाम्पलको लागि, म काठमाडौँभन्दा बाहिरको मान्छे, पछि पढाइको सिलसिलामा काठमाडौँ आइयो होला, अहिले त यहाँ बस्यो होला बेग्लै कुरा, तर काठमाडौँमा ससेज भन्ने कुरा देख्दाखेरि नि मलाई अचम्म लाग्थ्यो, के रहेछ भने जस्तो लाग्थ्यो कि। ससेज भन्ने मैले देखेकै थिइनँ जहाँ म बस्थेँ, त्यस्तो कुनै छ खानेकुरा भनेको? खै त्यस्तो त बुनै भएन, किनभने साथीहरूको उसले सबै कुराहरू थाहा पाएको थिएँ क्या, पहिलोचोटि थाहा पाउनु पर्यो त। हजुर त्यस्तो त खै हुने गरिन। उदयपुरमा मोमो खाइयो थियो पहिला त, ससेज खाइयो थियो, ससेज चाहिँ खाथिन होइन, मोमो त खान्थे। के मोमो खाइयो पहिलोचोटि? बफ मोमो, बफ मोमो हजुर। घरमा चल्थ्यो बफ? पोर्क चाहिँ चल्थेन, बफ चाहिँ चल्थ्यो। बफ चाहिँ चल्थ्यो हजुर। कस्तो लाग्यो त्यो मोमो पहिलोचोटि खाँदाखेरि, कस्तो हुँदो रहेछ मोमो भने एकपल्ट डिस्क्राइब गरौँ त? मिठो हुन्थ्यो, अब बजार कहिले कहीँ आइन्थ्यो नि त, अनि अब साथीभाइमा बजारमा कुरा हुन्थ्यो, के बजार गएर के गरिस् के खाइस् भन्ने हुन्थ्यो नि, मोमो खाएको भन्ने, अब त्यस्तो क्या बच्चा बेलाको कुरा त्यस्तै हुन्थ्यो। अहिले चाहिँ सबभन्दा मिठो लाग्ने कुरा के हो, यो चाहिँ म सधैँ खाइराख्न सक्छु भन्ने चाहिँ? त्यस्तो मिठो लाग्दो कुरा सबै, अब त्यस्तो मिठो लाग्दो कुरा के, त्यही पनि एउटा फेभरेट हुन्छ त मान्छेको जे भए पनि फेभरेट, मोमै खान्छु म त धेरै चाहिँ। बफ, बफ मनपर्छ मलाई, चिकन मन पर्दैन। हजुर मोमो मात्रै मनपर्छ कि त्यो बफेलो भन्ने जन्तु नै मनपर्छ? बफ मात्रै मनपर्छ, अनि सुकुटी मनपर्छ मलाई, त्यो आलु मासु चाहिँ अलि मन पर्दैन अहिले त्यति। बफकै सुकुटी मनपर्छ। अनि लाउन के मनपर्छ? लाउन त यस्तै, कस्तो हो यस्तै भने हामी त यति मात्रै फ्रेम खिच्दैछौँ, ट्र्याक सुट यस्तै खुल्ला खालको धेरै फिटिङ प्यान्ट स्यान्ट यस्तो लगाएर त्यति हिँड्न मन पर्दैन क्या, अप्ठ्यारो फिल हुन्छ, ट्र्याक स्याकैमै एकदम कम्फर्ट लाग्छ क्या मलाई, कम्फर्टेबल। अनि घुम्न मन लाग्ने ठाउँ जहाँ गइएको छैन तर जान मन छ? मनाङ मुस्ताङ एकदम जानु मन लाग्छ, अचम्म गएको छु नि त्यहाँ चाहिँ हजुर। किन, के सुनेर हो कि देखेर हो कि? रमाइलो छ भनेर त सुनेरै हो, गएको छैन अहिलेसम्म। घडी लाइन्छ कति बजे अहिले? 12:30। यो घडी भन्ने बित्तिकै के कुरा सम्झिन्छ? के कुरा? टाइम। टाइम भने के रहेछ? टाइम भनेको अब के के समय भने के हो? समय, समयलाई परिभाषित गर्नु पर्यो भने के रहेछ जिन्दगीमा समयको अर्थ मूल्य? समयलाई चाहिँ कहिले पनि रोकेर राख्न सकिन्न होइन, अब के हो त्यस्तै होला। समयले जता जता बगायो त्यति त्यति बग्ने हो कि समय अनुकूल आफू बग्ने हो? समय अनुकूल आफू बग्ने होला, समयले जता जता ढुर्यायो त्यति त्यति जाने होइन, त्यो पनि हो, समयलाई त आफैले उ गर्ने होला नि, ह्यान्डल गर्ने। हजुर अहिले 2 बजाउन सकिन्छ त, अब चाहियो भने त 5 पनि भन्नु।
पहिले हामीले बिहान 5 बजेको आवाज गर्न सक्छौँ त 5 बजे बिहान घुमाएर बनाइयो भने पनि सकिँदैन त्यो त कहिले पनि टाइमलाई रोकेर रोक्न सकिँदैन तर समय सँगै आफू अनुकूलता बनाएर चाहिँ हिँड्न चाहिँ मान्छेले सक्यो भने अनि सक्सेस हुन्छ हो हजुर हजुर हो एकदमै के रहेछ सक्सेस भनेको सक्सेस भनेको अब आफूले खुसी मात्रै सक्सेस हो खुसी आफूले चाहेको कुरा अब गर्न पाउनु त्यही नै सक्सेस होला अनि समयसँगै खुसी आउँछ समयसँगै आफूले रोजेका कुराहरू पाइयो भने सक्सेस हुन्छ सफलता भनेको त्यही हो त्यही नै होला अनि जिन्दगी भने के रहेछ त त्यसो भए जिन्दगी भने समय र सफलताको मिश्रण नै जिन्दगी हो कि होइन त्यही नै होला सबैले सफलता त पाएको हुँदैन त खै समयसँगै अब अब के भन्ने समयसँगै यात्रा गरिरहँदाखेरि आफूले सकारात्मक प्रयास गरिरहँदाखेरि हजुर आउने नतिजाहरू नै जिन्दगी त्यही नै हो त्यही नै हो त्यही नै हो त्योभन्दा बाहेक केही पनि होइन है जिन्दगी त्योभन्दा बाहेक त के हो त थाहा छैन मलाई त जिन्दगीको एउटा अभिन्न अङ्ग दुःख चाहिँ हो कि होइन त्यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ कि पर्दैन कि दुःख चाहिँ फाल्दै फाल्दै नै जाने हो जाने जाने मात्र खुसी रोज्ने भन्ने पनि हुन्छ कि हुँदैन एउटा मान्छेको जिन्दगीमा कस्तो हुन्छ जस्तो लाग्छ दुःख त जोकेलाई सबैलाई नै दुःख त भइ नै हाल्छ होइन अब सबै कुरा दुःख बिर्सेरै गर्नुपर्ने हुन्छ क्या दुःख बिर्सेरै अगाडि बढ्नुपर्ने हुन्छ क्या जस्तो लाग्छ अब जहिले पनि त्यही दुःख सम्झेर त्यही पछाडि फर्केर हेर्न थाल्यो भने कहिले अगाडि बढ्ने भन्ने टाइपको हो अब जो फुटबल खेलेर हिरा भुजेल बन्छु भनेर गर्छन् हजुर अथवा हिरा भुजेल भन्दा पनि म माथि पुग्छु भनेर गर्छन् नि उनीहरूलाई नेपाली राष्ट्रिय महिला फुटबल टोलीमा आउनको लागि के गर्नुपर्छ उनीहरूले के कुन कुन प्रोसेस गर्नुपर्छ अब उनीहरूलाई सबैभन्दा त अब अब घरबाट सपोर्ट हो होइन सपोर्ट कतिपयको सपोर्ट नभएर पनि हुन्छ होइन अब अनि निरन्तर ट्रेनिङ अब कसैले ट्रेनिङ गरायो भने मात्रै गर्ने होइन त्यो टाइप होइन आफूमा यो गर्छु भन्ने चाहिँ एउटा हुनुपर्छ क्या म यो बन्छु यो गर्छु भन्ने मान्छेलाई जुन चाहिँ एउटा जुनुन भन्छ के भन्छ त्यो हुनुपर्छ हजुर त्यो जुन मान्छेमा हुनुपर्छ त्यो भएन भने चाहिँ केही पनि हुँदैन होइन त्यो भयो अनि आफूले चाहिँ मान्छेहरू लाइफमा खुट्टा तान्ने मान्छेहरू कति हुन्छन् कति मान्छेलाई तल झार्ने मान्छेहरू कति हुन्छन् होइन त्यो कुरा चाहिँ पछाडि फर्केर नहेरी होइन आफ्नो के लक्ष्य छ होइन त्यसलाई त्यो सोचेर चाहिँ अगाडि बढ्नुपर्छ भन्छु म त लक्ष्य कसरी निर्धारण गर्ने एउटा मान्छेले लक्ष्य अब जस्तै अब मैले पनि अब त्यति बेला पहिला स्टार्टिङमा त केही पनि म यो नेसनल प्लेयर बन्छु भनेर त सोचेको थिइनँ जब मैले जिल्लातिर गेम खेल्न हिँडेँ त्यस पछाडि मलाई पनि अब दिदीहरूको त पत्रिकामा हेर्दाखेरि अब चाहिँ म पनि यो बन्छु भन्ने टाइपको ममा भयो भनेपछि अरूले पनि त्यसरी नै चाहिँ एउटा लिनपर्छ लक्ष्य बिना त कसरी के सोचेर चाहिँ ऊ अगाडि त्यो लक्ष्य अनि त्यो सफलता प्राप्तिको लागि जुन बाटो हो त्यो बाटो पनि ग्राभल बाटो मात्रै बनिदिन्छ पिच रोड बनिँदैन त्यो लक्ष्य अनि सफलता अनि समयलाई सँगसँगै डोर्याएर हिँड्यो भने जहाँ पुग्न चाहेको त्यहाँ मान्छे सजिलै पुग्न सक्छ हो सजिलै कठिनाई त हुन्छ बिचमा भए पनि ती कुराहरूलाई चाहिँ हामीले हर्डल्स नमानिकन यो चाहिँ मेरो जिन्दगीको पाटो भन्दै आत्मसात गर्दै लगियो भने चाहिँ पुरा हुन्छ कन्फर्म हो होइन हजुर एकदमै पुरा हुन्छ भनेर फेरि केही पनि नगरी बस्यो भने चाहिँ हुँदैन होइन त्यत्तिकै ऊ पनि गर्नु पर्यो त्यो केही पनि नगर्ने मान्छेको त के अरे अर्थै रहेन नि अब एकदम अन्तिममा छु रमाइलो कुराकानी पनि गरौँ अब अहिले त टिकटकको पनि बडो जमाना छ हजुर म देखिरहन्छु खेलाडीहरूको टिकटक पनि हिराको टिकटक देखिएन सबैको टिकटक बनाउँदै आफै स्वरस्थान गर्ने आफै आनन्दित हुने अनि त्यसलाई पर्सनलमा राख्ने बाहिर नदेखाउने भएको होइन होइन
बाहिर नदेख्ने भन्दा पनि मैले पोस्ट पनि गरेको छु गर्न एक दुईवटा. अब त्यस्तो मलाई त इन्ट्रेस्टै छैन क्या त्यो टिकटकमा. टिकटक साथीहरूले टिकटक बनायो हेन देन भने हुन्छ होइन, तर मलाई चाहिँ त्यो मनै लाग्दैन क्या. मैले खोल्न चाहिँ खोलेको छु तर त्यस्तो चाहिँ छैन मलाई. एकदम त्यो टिकटक क्रेजी हुन्छ नि त्यस्तो चाहिँ छैन. केको चाहिँ क्रेजी हो फुटबलभन्दा बाहेक रमाइलो गर्नु पऱ्यो भने? ए अहिले त त्यतिकै पब्जी खेलेर बस्छु बरु, त्यही हो. त्यो त अब तपाईँको एकदम त्यो क्रेजी एकदम हुन्छ नि त्यस्तो भने. म चाहिँ अब हुन्छ नि अब फ्री टाइममा अब यत्तिकै के गरेर बस्ने भन्ने भयो भने चाहिँ अनि एकछिन पब्जी खेल्छु क्या त्यहाँनिर. अनि एक्लै बस्नु पऱ्यो भने के गरिन्छ? गीत सीत सुनिन्छ. हजुर, त्यही गीत सुन्ने अनि पब्जी खेल्छु, त्यही हो. पछिल्लो समय सबैभन्दा मन परेको गीत कुन हो? फुलबुट्टे सारी के हो, सपक्क पारी हो कि भने त्यही हो अहिले चाहिँ. हजुर, अनि त्यस्तो मनपर्ने गीतको के हो भन्दै भन्न पाएन नि, के हो ठ्याके त्यो गीत? होइन मलाई गीतै आउँदैन क्या खास गीत गाउनलाई. गाउनु त भनेकै छुइनँ, गजल भने जस्तो भन्दै भइहाल्यो त. त्यही फुलबुट्टे सारी नै हो क्या मलाई एकदम मनपर्छ अहिले चाहिँ. कसले गाएको त्यो गीत होइन? उयो के अघि पनि मैले त्यही भन्न खोजिरहेको थिएँ, ठ्याक्कै आएन क्या. सिङ्गरको नाम पनि आएन, कस्तो ठ्याक्कै थाहा भएन क्या. ल यसमा धेरै मेहनत गर्नु पर्दैन, मार्क्स पनि आउँदैन. अनि नि फुटबल खेलाडी नभएको भए यो चाहिँ बन्न मन लागेको थियो भन्ने के छ? त्यस्तो त खै के फुटबल खेलाडी नभएको बा त्यस्तो खै के तुनै भएन. अब यो हिरा भुजेलाई टाढैबाट मान्छेले चिन्छ के हेयर कटले गर्दाखेरि. हजुर, यो हेयर कट चाहिँ कसरी काटियो, यो किन यस्तो बनाइयो? यस्तो थियो, घरमा बच्चा बेलामा पनि अब फुपूले दादा र मेरो कपाल चाहिँ सँगै खुइलाइदिनुहुन्थ्यो क्या, केटा यस्तै थियो. हजुर, खुइलाइदिने अब यस्तो यस्तो थोरै थोरै राखिदिने त्यस्तो थियो होइन. अलिक ठुलो भइसकेपछि अब गाउँघरमा अब छोरी मान्छेले छोरा मान्छे जस्तो कपाल काट्ने हेन तेन हुन्छ नि त, कुरा काट्ने. अनि त्यसपछि मैले कपाल पालेँ, 3-4 वर्ष कति भएको थियो यहाँ एफएफमा आउने बेलासम्म कपाल पालेको. अनि यहाँ आइसकेपछि पनि एकदम लामो कपाल पछि झ्याउने क्या खेल्नलाई, अब फुक्ने हेन तेन हुन्छ नि डिस्टर्ब जस्तो क्या. अनि ठ्याक्क अलि छोटो गरेर मिलाउन गएको खास पालोमा स्वाटै काटिदिएँ कि एक साइड. अनि त्यही त्यो भयो पछाडि, अनि त्यसपछि काटा काटै भयो कि. होइन होइन सिरियसै हो, होइन स्टार्टिङमा पहिला विराटनगरमा पहिल्यै विराटनगरभन्दा पहिल्यैदेखि तपाईँको यहाँ आउने साथैदेखि काटेँ क्या. अलिक छोटो गर्न खोजेको खास, छोटो गर्दाखेरि चाहिँ स्वाटै यता अहिले अहिले त अलिकति लामै हुँदा चाहिँ कस्तो सकसक लाग्छ क्या, काट्नुपर्छ अलिकति गर्नुपर्छ भन्ने टाइपको. कसरी टुङ्ग्याउनु त? अब खै गीत गाउनुहोस् भन्यो भने तपाईँ मान्नुहुन्न होला. होइन त्यो त गीत त आउँदै आउँदैन, नआउने कुरामा किन गर्नु होइन. नाच्न आउँछ अलिअलि? नाच्न त अलिअलि आउँछ, कहिले काहीँ साथीहरूसँग ग्रुपिङमा मात्रै हो क्या, त्यस्तो नाच्न आउने त्यस्तो चाहिँ होइन. साथीहरूसँग रमाइलो गरेर बेला एकदम रमाइलो गर्न चाहिँ मनपर्छ क्या. ल हिरा बहिनी, मेरो खेल .com को स्टुडियोसम्म आएर आफ्नो बाल्यकालदेखि हजुर फुटबलको अहिलेको यो अवस्थासम्मको कुराकानी सुनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद. हस्, थ्याङ्क यू सो मच दाइ हजुरलाई पनि होइन, त्यही हो. This is MeroKill.com.